भनेको पढाइ 8 क्लाससम्म मात्रै हो. बेसी घरमा अब साथीभाइले राम्रो राम्रो लाउने, कसैले के किन्यो अरे, कसैले के किन्यो अरे भन्ने हुन्थ्यो नि त. अब हामी भनेको अब खेतीपाती गरेर चलाउने खासै हामीसँग पैसा हुँदैन थियो नि त. भदौदेखिको बिरामी हुनुहुन्छ, अब तत्कालै मैले उपचार गर्न तयार गरेँ. त्योभन्दा अगाडिदेखि गरेको भए त सायद त्यस्तो पनि हुनुहुन्न थियो होला. यो हप्ता दिन भयो, यो महिनाको स्यालेरी लिएपछि चाहिँ मेरो मम्मीलाई एकदम हातको र खुट्टाको एक्सर्साइज हुनुपर्छ क्या. अहिले सानो गाडा लिएर चाहिँ चटपटे पसल खोलिदिएको छु, त्यहीमा काम गर्नुहुन्छ. जब मम्मी बिरामी भए जुन अवस्थामा म एकदमै समस्यामा थिएँ नि त, त्यो अवस्थामा बाबालाई हेल्प माग्दाखेरि चाहिँ सक्दिनँ भन्दाखेरि चाहिँ ओके छ. जो मभन्दा गरिबहरू, मभन्दा दुःखीहरू पनि छन्, कुनै अपङ्ग अवस्थामा छन्, कुनै कस्तो अवस्थामा छ होइन, उहाँहरूलाई एक दिन म पनि गएर हेल्प गर्न सकौँ. हामी पहिलो भएर साथ दिँदैछौँ. क्वालिटीमा पहिलो, व्यवस्थापनमा पहिलो, पाथिभरा भेनियर एन्ड प्लाइवुड इन्डस्ट्रीका प्रडक्टहरू, सेवारो प्लाइवुड, सिन्दुर प्लाइवुड एन्ड पाथिभरा प्लाइवुड. www.arunpost.com. नमस्ते दर्शकबिन, तपाईँलाई हार्दिक स्वागत छ अरुण पोस्ट अनलाइनमा, र म प्रकाश उपस्थित भएको छु. आज मसँग एकजना स्पेसल गेस्ट हुनुहुन्छ, जो चाहिँ पछिल्लो समय सामाजिक सञ्जाल युट्युब च्यानलमा एकदमै भाइरल हुनुहुन्छ, र उहाँसँग कुराकानी गर्नेछु. उहाँको नाम हो हेमा राई. आउनुहोस्, उहाँलाई स्वागत गरौँ. हेमाजी स्वागत छ तपाईँलाई. धन्यवाद, नमस्ते सबैलाई. सन्चै हुनुहुन्छ? एकदमै. ओके, कस्तो छ पछिल्लो समय? धेरै भाइरल हुनु भएको छ, माहौल कस्तो तातिँदैछ? माहौल त अब ठिकै भनौँ न, एकदमै म चाहिँ ह्याप्पी छु. अनि विशेष त अब सेक्युरिटी गार्ड हुनुहुन्छ, अहिले कुनमा गर्दै हुनुहुन्छ? अहिले म प्याराडाइज कम्पनीबाट सेक्युरिटी गार्ड चाहिँ मैले होटेलमा गर्दैछु. सेक्युरिटी कति छ तपाईँको पारिश्रमिक? मेरो पारिश्रमिक भन्दा चाहिँ अहिले 13,000 छ. अब गर्दै जाँदा एकदमै अब बढाइदिनुहुन्छ, बढ्ने क्रम हुन्छ. अब त्यही भनौँ, फिक्स नै भन्न सक्दिनँ, अहिलेलाई चाहिँ 13,000 भनौँ. तपाईँले औपचारिक शिक्षा कति क्लाससम्म लिनुभएको छ? मेरो भनेको पढाइ 8 क्लाससम्म मात्रै हो. हजुर, 8 क्लाससम्म पढ्नुभयो, त्यसपश्चात किन ग्याप? किनभने अब होइन, स्कुल जान अलि पढाइ टाढाको स्कुल थियो कि, अब लगभग हिँडेर जानुपर्ने कुरा हुन्थ्यो होइन. त्यही भएर मलाई चाहिँ एकदम पढाइमा भन्दा नि बेसी घरमा अब साथीभाइले राम्रो राम्रो लाउने, कसैले के किन्यो अरे, कसैले के किन्यो अरे भन्ने हुन्थ्यो नि त. अब हामी भनेको अब खेतीपाती गरेर चलाउने खासै हामीसँग पैसा हुँदैन थियो नि त. अनि त्यही कारणमा चाहिँ अब मलाई चाहिँ एकदमै पैसा भए चाहिँ केही म यस्तो किन्थेँ, उस्तो किन्थेँ भनेर सोच्ने होइन. अनि त्यस्तै त्यस्तैमा अब मैले पढाइ कम गर्दै गएँ, पढाइ घरको समस्या पनि थियो होइन. अनि त्यही भएर मैले पढाइ छोडेँ. पढाइ छोडेको एक वर्ष पछाडि नै मैले लगातै अब कोसिस गर्दा गर्दै अब खोज्दा खोज्दै अब चिनेको मान्छे राम्रो भन्दै खोजिराखेको हुन्थ्यो, अनि त्यही क्रममा चाहिँ म बाहिर गएँ क्या. अनि त्यस्तै भनौँ न, राइट. जस्तो अब मम्मी, तपाईँको मम्मी चाहिँ होइन प्यारालाइसिस होला सायद, होइन, प्यारालाइसिसको बिरामी हुनुहुन्छ. कति वर्ष अगाडिदेखि उहाँ चाहिँ बिरामी हुनुहुन्छ? वर्ष होइन, यो 4-5 महिना अगाडिदेखिको, वर्षौँदेखि भएको भए त झन् नि मलाई गाह्रो हुन्थ्यो होइन. यो 4-5 महिना भयो, भदौदेखि भनौँ न, भदौदेखिको बिरामी हुनुहुन्छ. अब तत्कालै मैले उपचार गर्न तयार गरेँ, त्योभन्दा अगाडिदेखि गरेको भए त सायद त्यस्तो पनि हुनुहुन्न थियो होला होइन. जहाँसम्म अब मेरो मम्मीलाई पनि टेन्सन हुन्थ्यो नि त, अब हामीलाई म यस्तो बिरामी भनेर भन्नलाई. त्यही भएर एकदम बिरामीहरूले लुकाइराख्नु हुन्थ्यो, अनि त्यही कारणले गर्दा चाहिँ जहाँसम्म अहिले यो अवस्थामा आइपुग्नु भयो नि. अनि त्यही पनि मैले उपचार गराउँदैछु, अझै पनि राम्रो हस्पिटलमा लगेर राम्रो उपचार गर्ने चाहिँ मेरो चाहिँ धारणा होइन, उद्देश्य छ. मेरो चाहिँ मम्मीलाई एकदमै राम्रो अस्पतालमा, जहिले अहिले नर्मल मेडिकलबाट उपचार गराउँछु भने ठुलो हस्पिटलमा लगेर मेरो मम्मीलाई एकदमै सन्चो भएको हेर्न चाहन्छु. राइट. जस्तो अब मम्मी होइन, मम्मीको उपचारमा पनि लाग्नु भएको छ, कति जस्तो पैसा खर्च हुने भन्ने डाक्टरले के भनिराख्नु भएको छ? अब डाक्टरले राम्रो हस्पिटलमा लग्यो भने त धेरै नै खर्च लाग्छ नि, कम्तीमा 30-35-40 हजार त लागिहाल्छ कन्टिन्यू नै होइन. तर मैले मेडिकलमा चाहिँ नर्मल औषधि र प्रायः जस्तो होइन घरैसी औषधि अब एकदम हिँडाइराख्ने गर्ने, त्यही अनुसारमा खानेकुरामा एकदम कन्ट्रोल गर्ने गरिरहेको छु.
अनि जस्तो अब आर्थिक कुरो भयो, आर्थिकको पाटो होइन, विशेष अब परिवारमा होइन के बाटो जुटाइराख्नु भएको छ? अब यो सेक्युरिटी गार्ड गर्नुहुन्छ होइन, 13,000 इन्कम हुन्छ तपाईँको आफ्नो, त्यो बाहेक अरू के छन् स्रोत साधन? अरू त केही पनि छैन, मैले अब यो हप्ता दिन भयो, यो महिनाको स्यालेरी लिएपछि चाहिँ मेरो मम्मीलाई एकदम हातको र खुट्टाको एक्सर्साइज हुनुपर्छ कि, अनि त्यही कारणले चाहिँ हिँडिराख्ने यताउता गरिराख्ने भनेर मैले सानो गाडा लिएर चाहिँ चटपटे पसल खोलिदिएको छु, त्यहीमा काम गर्नुहुन्छ। तै पनि अहिले जाडो महिना सिजन भएको भएले मम्मीलाई धेरै चिसो मानिराख्नु भएन होइन, छिटै घर जानु भनेर म कल गरेर पुरै गाली गरेर हुन्छु कि मम्मीलाई बाहिर धेरै नबस्नु न मम्मी, बाहिर जानु, आज झनै चिसो मौसम थियो, खासै मैले निकाल्न पनि लाएन बाहिर। जस्तो अब काठमाडौँमा बसेपछि रुम रेन्टको कुरा हुन्छ होइन, कति तिर्नुपर्छ? महिनाको 6,000 तिर्नु हुन्छ, त्यसबाट बसेको पैसा त अब होइन अन्य कुराहरूमा पनि खर्च हुन्छ होइन, खानाको कुरा भयो होइन, कसरी मेन्टेन गरिराख्नु भएको छ त? एकदमै गाह्रो भइरहेको छ यसलाई चाहिँ होइन, किनभने अब मैले धेरै नै गाह्रो भइरहेको छ, अब गाडी भाडा नै चाहिन्छ 3,000 जति, अब एकदमै गाह्रो हुन्छ कि त्यो, अब यो महिना नपुग्यो घरबाट अर्को महिना दिन्छु भनेर म्यानेज गरेर आउँछु, त्यस्तै भन्नु मान्नुहुन्छ? एकदमै घरपट्टिहरू पनि एकदमै राम्रो हुनुहुन्छ होइन। कुन ठाउँमा बस्नुहुन्छ एक्ज्याक्टली? अहिले किर्तिपुरमा बस्नुहुन्छ। ओके, किर्तिपुरमा बस्नु भएको छ, अब यहाँ चाहिँ आउँदा पनि होइन भाडा पनि लाग्छ होइन, धेरै समस्या त समस्यै समस्या छ होइन, समस्या समस्याबाट अघि बढ्नुपर्ने हुन्छ। ओके, अब मम्मीको उपचार चाहिँ पैसा सहयोग बाहिरबाट कलेक्सनहरू केही भइरहेछ? त्यस्तो खासै अहिलेसम्म केही भएको छैन होइन, म चाहन्छु उनीहरूले चाहनुभयो भने गर्न सक्नुहुन्छ होइन, जो कोही पनि मेरो अवस्थालाई बुझेर अब मेरो उहाँहरूको मनले चाह्यो भने गर्नुहोस् होइन, अब म जबरजस्ती गर्नु भन्दिनँ कि, उहाँले चाह्यो भने गर्न सक्नुहुन्छ, त्यसको लागि अकाउन्ट नम्बर र दिइसकेको छु मैले होइन, जुन हरपल अनलाइनको दाइ रोहित सुब्बासँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मसँग पनि फेसबुकमा एड गर्न सक्नुहुन्छ यदि कुरा गर्न चाहनुहुन्छ भने होइन, मेरो फेसबुक आइडी चाहिँ अनुसार राई हो होइन, किनभने अब एडमा धेरै आएर होला सायद फेसबुक डिएक्टिभ पनि हुनसक्छ होइन, फ्रेन्ड धेरै भएर सकेसम्म म्यासेज चाहिँ गरिदिने गर्नुहोला भन्ने चाहन्छु होइन। जस्तो कि अब परिवारमा अहिले ठ्याक्कै को को हुनुहुन्छ? बुवा बितिसक्नु भयो, अन्य को बित्नु भयो होइन, अब हामीदेखि चाहिँ छुट्नु भयो, छुट्नु चाहिँ भयो, अहिले कहाँ हुनुहुन्छ बुवा? अहिले हाम्रो बुवा चाहिँ अब त्यो अवस्थामा थाहा नभएको कारणले चाहिँ हामीसँग छैन भनौँ न, बाबा चाहिँ अहिले होइन 2 वर्ष हुन लागिसक्यो हामीसँग नभएको, अब कन्ट्याक्टमा चाहिँ म बसिरहेको हुन्थेँ कि बाबालाई कहिलेकाहीँ, म चाहिँ माया गर्छु कि बाबालाई, अनि मम्मीले जहाँसम्म चित्त दुखाउनु, मम्मीले जहाँसम्म दुःख दिनुभएको छ दिनुभएको छ होइन, त्यो म मम्मीलाई सम्झाउने कोसिस चाहिँ गर्दिनँ, किनभने म बाबालाई धेरै कन्ट्याक्ट गरिरहेको हुन्थेँ, कहिलेकाहीँ भए पनि सम्झिरहेको हुन्थेँ कि मैले, जब मम्मी बिरामी भए जुन अवस्थामा म एकदमै समस्यामा थिएँ नि त, त्यो अवस्थामा बाबालाई हेल्प माग्दाखेरि चाहिँ सक्दिनँ भन्दाखेरि चाहिँ ओके छ, एकचोटि घरमा आएर हेरिदिएको भए पनि त मलाई धेरै सजिलो हुन्थ्यो नि त बाहिर जानलाई, किनभने त्यो टाइममा मैले मम्मीलाई एक्लै छोड्ने अवस्थामा थिएन नि त, अनि त्यही घरमा मम्मीको साथ नै बसिदिएको भयो भने मम्मी पनि ह्याप्पी, मैले पनि त बाहिरको कामहरू मिलाउन सक्ने टाइम हुन्थ्यो नि त, त्यतिखेर चाहिँ मलाई एकदमै दुःख लाग्यो, त्यसपछि मैले बाबालाई कन्ट्याक्ट गर्न छोड दिएँ, त्यही भएर गुनासो छैन बाबालाई म, किनभने बाबाले हामीलाई जन्म दिनुभयो दुःखमै, अब कुनै हामी ठुलो सम्पन्नको मान्छे होइन, किनभने बाबाले पनि दुःखै गर्नुभयो मलाई थाहा छ होइन, अनि त्यही भएर बाबालाई एकदम गुनासो पनि गर्दिनँ होइन। कुनै अतोपत्तो छैन बुवाको अहिलेसम्म त्यसो भए, यो अवस्था देखेर पनि कुनै कन्ट्याक्ट गर्नु भएको छ अहिलेसम्म चाहिँ? अहिलेसम्म चाहिँ कन्ट्याक्टमा आएको छैन, त्यही कारणले खासै आश पनि छैन होइन मलाई बाबाले, अब यदि नै आइहाल्नुहुन्छ भने पनि म एक्सेप्ट गर्न तयार छु, सकेसम्म मेरो मम्मीलाई चाहिँ खुसी बनाउने तपाईँको जिम्मेवारी भन्न चाहन्छु। तपाईँ आफै पनि बिरामी हुनुहुन्थ्यो? म कहिलेकाहीँ बिरामी भइरहेको छु म पनि। तपाईँको चाहिँ विशेष हेल्थमा समस्या? खासै त्यस्तो चाहिँ अब मलाई, म पनि त्यति डाक्टर कहाँ गइराख्दिनँ कि, अनि त्यही कहिलेकाहीँ चिसो ज्वरो लाग्ने अनि त्यस्तै भन्नु न। अनि दाजुभाइ? दाजुभाइहरू हुनुहुन्न मेरो, एउटी छोरी एउटी छोरी हो होइन, मेरो बहिनी पनि छ। कहाँ हुनुहुन्छ बहिनी? बहिनी पनि हामीसँगै हो, म पढाउँ किर्तिपुर नै हो, किर्तिपुरमै पढ्दै क्लासमा 10th क्लासमा हजुर, बहिनीले चाहिँ पढ्दै हुनुहुन्छ। हुन त अब तपाईँकै आय स्रोत जुन छैन, तपाईँले आफैले कमाएकोले यति ठुलो काम गरिराख्नु भएको छ होइन, धेरै गाह्रो छ समस्या समस्या है। ओके, अनि अब
अन्त्यमा हामी करिब अन्त्यतिर नै आयौँ, धेरै कुरा म जोड्न चाहन्न किनकि तपाईँ आफैमा आफै समस्यामा हुनुहुन्छ होइन। र अझ म के भन्न चाहन्छु भने जति पनि दर्शक महानुभाव हुनुहुन्छ यहाँहरू सबैजनाको अत्याधिक आवश्यक के छ भने उहाँको आर्थिक रूपमा पनि यहाँले सहयोग गर्न सक्नुहुन्छ हेमाजीलाई भन्ने म पनि आग्रह गर्न चाहन्छु, किनकि समस्यामा हामी जो कोही पनि पर्छौँ होइन, त्यतिखेर नै हामीले सहयोग गऱ्यौँ भने एकदमै राम्रो हो। हामी कुनै धर्म के भन्छ होइन मन्दिरमा गइरहन आवश्यक छैन, हामीलाई समस्या पर्दा सहयोग गर्नु नै सबैभन्दा ठुलो धर्म हो। ओके, त्यसमा चाहिँ के भन्न चाहन्छु भने म पनि एउटा कुरा होइन, जहाँसम्म तपाईँहरूले मलाई सहयोग गरेर कुनै दिन मैले सोचेको ठाउँमा पुगेँ भने अवश्य म जस्तै आवश्यक पर्नेहरूलाई म पनि सहयोग गर्न चाहन्छु कि धेरै जस्तो प्रायः म चाहन्छु कि मलाई मात्रै होस् होइन, म चाहन्छु सबैलाई होस्, जो मभन्दा गरिबहरू मभन्दा दुखीहरू पनि छन्, कुनै अपङ्ग अवस्थामा छन्, कुनै कस्तो अवस्थामा छ होइन, उहाँहरूलाई एक दिन म पनि गएर हेल्प गर्न सकौँ कि तपाईँहरूले मलाई हेल्प गर्यो भन्दैमा यसले हामीले दिएको पैसाले मात्रै ठुलो हुन्छ भन्ने कुरा हुँदैन नि त, किनभने तपाईँको इच्छा चाहनाले दिनुभयो भने म स्वीकार्न तयार छु, तर होइन म पछि गएर म पनि मलाई मात्रै होस् भन्न चाहन्न कि सबैलाई होस्। कति समयदेखि कति समयसम्म यहाँ तपाईँ चाहिँ आफ्नो ड्युटीमा रहनुहुन्छ यहाँ? म चाहिँ बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म ड्युटीमै फुल्ली खटिनुहुन्छ एकदमै। ओके, अनि अब जस्तो आफ्नो हेल्थलाई पनि केयर गर्नु पऱ्यो होइन, खानेकुराहरूको व्यवस्था त्यहीँ हुन्छ? खानापिना खाजा नास्ता सबै त्यहीँ हुन्छ एकदमै, त्यो त मिलाएर छ एकदमै। अहिले कति वर्ष पुग्नु भयो? मैले 22 वर्षमा 22 वर्ष पुग्नुभयो। 22 वर्षको उमेरमा तपाईँमा सबै जिम्मेवारीहरू चाहिँ आफ्नो काँधमा थुपरिएका छन्? केही छैन, जिम्मेवारी थुप्रे पनि मैले अब जिन्दगी जिउने को अब हुन्छ नि जुन लक्ष्यहरू कसरी काट्नुपर्ने रहेछ अब सिक्दैछु नि त। त्यही दुःख लाग्दैन तपाईँलाई जस्तो कि होइन यो उमेरमा यति गाह्रो समस्याहरू चाहिँ लिँदाखेरि चाहिँ कहिलेकाहीँ होइन धेरैपल्ट जस्तो दुःख पनि लाग्छ होइन, कहिलेकाहीँ धेरै जस्तो मैले चित्त पनि बुझाउने गर्नुपर्छ, सायद मैले यो भोग्नु नै ठुलो भाग्य जस्तो लाग्छ। भनेपछि एकदमै पोजिटिभ थिङ्किङ तपाईँमा छ जुन यो तपाईँको सकारात्मक सोचले नै तपाईँलाई अगाडि बढाउन सपोर्ट गर्छ जस्तो लाग्छ मलाई पनि होइन, यो अवस्थामा तपाईँ निडर भएर एकदमै निर्धक्क भएर अघि बढिराख्नु भएको छ। अब तपाईँ यो जुन तपाईँको हबिज तपाईँको चाहना चाहिँ यदि के बन्ने थियो अलिकति थोरै भन्नु? मेरो बारेमा चाहिँ मैले केही पनि सोचेको छैन र पहिल्यैदेखि मैले सोच्दिनँ थिएँ कि, मैले पहिल्यैदेखि सोच्ने गर्थेँ अब मेरो बहिनी जब भयो त्यसपछि झन् मेरो बहिनीकै मात्रै सोचाइ भयो होइन, किनभने अब बहिनीलाई अब एकदमै माया गर्छु म होइन, मेरो सायद आफ्नो जिन्दगी भन्दा नि बहिनीको जिन्दगीको मलाई चाहिँ एकदमै अब हुन्छ नि टेन्सन हुन्छ कि अब त्यसलाई कसरी सुधार्ने, अब बच्चै छ पछि के हुन्छ होला के गर्छ होला यसले भन्ने त्यो मात्रै टेन्सन हुन्छ कि, अनि त्यही भएर धेरै जस्तो त्यसलाई नै सम्झाउने गरिरहन्छु, अनि सायद मम्मीले भन्दा नि बढी मैले सम्झाइ हुन्छ कि। यदि तपाईँलाई बन्न मिल्ने भए अथवा सकिने भए के बन्न मन छ अहिले चाहिँ? बन्न सकिने भए चाहिँ होइन एउटा अब जस्तै भनौँ न कला गर्नु सिकौँ, कला गरेर देखाउँ सबैलाई होइन, जस्तै अब एकदम सामाजिक तरिकाको सबैले राम्रो एकदमै राम्रो सबैले वाउ भन्ने खालको काम गरेर देखाउन चाहन्छु कि, जस्तै अब हुन्छ नि कसै कसैले कला गरेर नि देखाउँछन्, कसै कसैले अब कला भन्नाले जस्तो कलाकारिता क्षेत्र मनपर्छ त्यो पनि मनपर्छ मलाई हजुर एकदमै त्यसको लागि सामाजिक काम भनेपछि अहिले जुन उदाहरणीय कामहरू गरिराख्छन् होइन, धुर्म सुन्तलीको उदाहरणहरू छन् यस्तै बन्न मन छ त्यस्तो पनि एकदमै मलाई आफू राम्रो बनेर अरूलाई देखाउनु छ कि, अनि त्यो चाहिँ एकदमै ठुलो मेरो सपना हो मेरो लागि भने मैले चाहिँ के भने एक दिन म पनि अलि बनेर चाहिँ अरूलाई पनि सहयोग गरौँ हेल्प गरौँ होइन त्यस्तो लाग्छ मलाई। ओके, अब हामी अन्त्यतिर आयौँ अब चाहिँ फाइनल्ली होइन, र अब जाँदा जाँदै तपाईँलाई हेरिरहनु भएको दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई होइन म के भन्न चाहन्छु भने हृदयबाट धन्यवाद दिन चाहन्छु कि जहाँसम्म मलाई अहिलेसम्म माया साथ र एकदमै सल्लाह सुझावहरू पाइरहेको छु होइन, अनि जहाँसम्म मेरो मम्मीलाई पनि तपाईँहरूले एकदमै माया गर्नुभएको छ, मेरो बहिनीलाई बहिनीको बारेमा पनि केही कमेन्टहरू राम्रो पढिरहेको छु होइन, अनि जहाँसम्म उहाँहरूले पनि मैले भन्नुपर्ने कुराहरू बहिनीलाई भनेर हुन्छ कि अब यति धेरै दिदीले दुःख गरेपछि तिमीले पढ्नुपर्छ भनेर भन्दाखेरि जहाँसम्म अब उहाँहरूले पनि त अब मेरो
कुरा बुझेर बहिनीलाई सम्झाइदिनुहुन्छ, मेरो मम्मीको बारेमा धेरै कामनाहरू गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। र मलाई चाहिँ यसै गरी सधैँभरि साथ दिनुहोला, माया गरिदिनु होला होइन। अब आउने मेरो म्युजिक भिडियोहरू हुन्छ नि, त्यो जो कोहीले हुन्छ सबैले हेरिदिनु होला भन्नु पनि भन्छ। जस्तो कि अब बहिनी र मम्मीको पनि कुरा धेरै आयो होइन, बहिनी र मम्मीलाई हामी मिडियामा ल्याउन सक्दैनौँ? हजुर, अस्ति दुईवटा मिडियाबाट आइसकेको छ मेरो मम्मीहरूलाई। एक दिन अहिले मसँग टाइम छैन तत्कालै भन्नुपर्दा होइन, अब फेरि मलाई एक दुई दिन बिजी पनि हुँदैछु, त्यसपछि अफकोर्स म एक दिन टाइम मिलाएर दिनेछु, मेरो मम्मी बहिनी सबैलाई भेटाउने छ। म्युजिक भिडियोको कुरा गर्नुभयो, कहिलेसम्ममा आउँदैछ त्यो? कहिलेसम्म आउँछ चाहिँ मेरो फिक्स भएको छैन होइन, सुटिङ चाहिँ अब हुन लाग्छ शनिबारबाट। हजुर। ओके, भनेपछि तपाईँको चाहना कलाकारिता क्षेत्रमै छ? हजुर। एकदमै महत्त्वपूर्ण समय दिनुभयो हाम्रा लागि, यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो अब टाइम धेरै पनि भइसक्यो, यति बेरसम्म तपाईँहरूले कुरेर मसँग कुरा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। थ्याङ्क यू।